सरकारले आगामी आर्थिक वर्ष 2081-82 शिक्षा विज्ञान तथा प्रविधि क्षेत्रको बजेट वृद्धि गरेको छ। अर्थमन्त्री वर्षमान पुण्डे मंगलबार संसदमा पेश गर्नुभएको बजेटमा शिक्षा विज्ञान तथा प्रविधि क्षेत्रका लागि कुल बजेटको करिब 11% अर्थात् 2,03,66 करोड रुपियाँ विनियोजन गरेको छ, जुन गत वर्षको भन्दा बढी समेत हो। गत वर्ष सरकारले शिक्षा क्षेत्रमा 1,97,29 करोड रुपियाँ विनियोजन गरेको थियो। यस्तै बजेटमा सामुदायिक विद्यालयको 1-5 कक्षासम्म प्रदान गर्दै आएको दिवा खाजा कार्यक्रमलाई बढावा दिने उल्लेख छ। यो कार्यक्रमका लागि सरकारले 8,39 करोड विनियोजन गरेको छ। अति विपन्न र सीमान्तकृत बालबालिकालाई शिक्षामा सहज पहुँचका लागि कक्षा 9-12 प्रदान गर्दै आएको छात्रवृत्तिलाई कक्षा 6-12 विस्तार गर्न आवश्यक बजेट व्यवस्थापन गरेको छ। यसबाट थप 45,000 विद्यार्थी लाभान्वित हुने अपेक्षा गरिएको छ। विद्यालय स्तरमा प्रदान गरिने सबै प्रकारका छात्रवृत्तिका लागि 60 करोड रुपियाँ बजेट छुट्याइएको छ। विद्यालय शिक्षादेखि नै आफ्नो रुचि र क्षमता अनुरूप भावी अध्ययनका क्षेत्र पेसा छनौट गर्न करियर काउन्सिलिङ कार्यक्रम सञ्चालन गर्ने सरकारको लक्ष्य छ। यसबाट 1,00,000 बालबालिका लाभान्वित हुने आशा गरिएको छ। विश्वविद्यालयहरू गाभ्ने विषयमा समेत अध्ययन गर्ने तथा विदेशी विद्यार्थीलाई आकर्षित गर्न भिसाको सहज व्यवस्था गर्ने घोषणा गरेको छ। कक्षा 1-5 सञ्चालित दिवा खाजा कार्यक्रममा स्थानीय उत्पादन प्रयोग गर्नुपर्ने व्यवस्था मिलाइनेछ। कर्णाली प्रदेशका हुम्ला, जुम्ला, मुगु, डोल्पा र कालीकोट जिल्लामा दिइँदै आएको दिवा खाजा रकम वृद्धि गरेको छु। प्रारम्भिक बाल शिक्षादेखि कक्षा 5 30,00,000 विद्यार्थी लाभान्वित हुने दिवा खाजा कार्यक्रमको लागि रु 8,39 करोड विनियोजन गरेको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि रु 86 करोड बजेट विनियोजन गरेको छ। अपाङ्ग मैत्री, लैङ्गिक संवेदनशील र शैक्षिक 1,000 कक्षा कोठा निर्माणका लागि रु 2,50 करोड रुपियाँ छुट्याएको छ। प्राविधिक शिक्षातर्फ 1,59 करोड र उच्च शिक्षाका लागि 21,45 करोड रुपियाँ रकम विनियोजन गरिएको छ। विश्वविद्यालयका अनुसन्धान केन्द्रलाई ज्ञान र प्रविधि हस्तान्तरण गर्ने सम्भागको रूपमा विकास गरिनेछ। उच्च शिक्षाको रूपान्तरण गुणस्तर अभिवृद्धिका लागि विश्वविद्यालय एक अर्कामा गाभिने तथा पुनर्संचार गर्ने सम्बन्ध अध्ययन गरिनेछ। उच्च शिक्षाको लागि रु 21,45 करोड विनियोजन गरेको छु। सम्बत 2081-91 विज्ञान प्रविधि दशकको रूपमा कार्यान्वयन गरिनेछ। जीवन उपयोगी र गुणस्तरीय शिक्षाको माध्यमबाट मर्यादित र नैतिकवान समाजको विकास गर्नुका साथै मदन भण्डारी विज्ञान तथा प्राविधिक विश्वविद्यालय र योगमाया आयुर्वेदिक विश्वविद्यालय सञ्चालन गर्ने व्यवस्था गरिनेछ। 2081-91 विज्ञान प्रविधि दर्शकको रूपमा कार्यान्वयन गर्ने सरकारको लक्ष्य छ। एपी1 टेलिभिजनका लागि सुजिता पौडेलको रिपोर्ट।